हेलो एभ्रिवान, प्रेसर च्याप्टरको यो 7th भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी आर्किमिडीज प्रिन्सिपलको बारेमा पढ्नेछौँ। पहिला हामी यसको इन्ट्रोडक्सन बुझ्छौँ, त्यसपछि केही इक्जाम्पलहरु छ त्यसको बारेमा बुझ्छौँ, फाइनली एउटा नम्बरिकल पनि गर्छौँ र यो टपिक सकिन्छ। एउटा अझ भिडियो छ फ्लोटेसनको, त्यो गराएर च्याप्टर पनि सकिन्छ। त यो आर्किमिडीज प्रिन्सिपल हामी के पढ्नेछौँ? तपाईलाई याद छ यो भन्दा पहिलाको मैले भिडियोमा पढाएको थिएँ कि upthrust is directly proportional to volume of liquid displaced। भनेको मतलब एउटा कन्टेनर छ, यो भयो, यो कन्टेनरमा एउटा फ्लुइड भरिएको छ। फ्लुइड भनेको लिक्विड पनि हुन सक्छ, एयर पनि हुन सक्छ, जे पनि होस्। यो एउटा अब्जेक्ट भइहाल्यो, अब्जेक्ट पनि जे पनि हुन सक्छ। यो अब्जेक्टलाई जब फ्लुइडमा डुबाउनु हुन्छ भनेको यो अब्जेक्टलाई फ्लुइडमा यसरी जब डुबाउनु हुन्छ यहाँबाट यहाँ ल्याइदिनु भयो। यो फ्लुइडमा जब डुबाउनु हुन्छ नि त यो अहिले कति डुबेछ, यति डुबेको छ। त यसले त आफ्नो यति ठाउँ ओगरिसक्यो, तर यहाँ जुन पहिलाको फ्लुइड थियो त्यो कहाँ जान्छ? त्यो यही चढ्छ। यही जुन चढेको छ नि त्यही हो फ्लुइड डिस्प्लेस्ड, आफ्नो ठाउँबाट हट्यो। त हामीले यो भन्दा पहिलाको भिडियोमा पढेको थियो कि यही जुन फ्लुइड डिस्प्लेस्ड छ त्यो जति बढी हुन्छ अपथ्रस्ट पनि त्यति नै बढी लाग्छ, हो कि हैन? अब यसैको अलिकति मोडिफिकेसन हो आर्किमिडीज प्रिन्सिपल। अब हामी के गरेछौँ नि, यो जुन फ्लुइड डिस्प्लेस छ यसले रिलेसन मात्र भन्छ कि यो बढ्छ त अपथ्रस्ट पनि बढ्छ, तर हामीले एक्ज्याक्टली क्याल्कुलेट गर्नु छ कि यहाँ जुन अपथ्रस्ट लागिरहेछ त्यो एक्ज्याक्टली कति छ। मात्र हामीले यो थाहा गर्नु छैन कि अपथ्रस्ट बढी लागिरहेछ कम लागिरहेछ, हामीले एक्ज्याक्टली थाहा गर्नु छ त्यो अपथ्रस्ट कति न्युटनको अपथ्रस्ट लागिरहेछ त्यो एक्ज्याक्टली थाहा गर्नु छ। त कसरी थाहा हुन्छ? आर्किमिडीज नामको साइन्टिस्ट आयो अनि भन्यो कि हामी थाहा गर्न सक्छौँ। कसरी भन्यो कि यो के गर्नुस् नि, जति लिक्विड डिस्प्लेस भइरहेछ यसरी नगर्नुस्, यसले राम्रोसँग एउटा नयाँ कन्टेनरमा राख्नुस्। के गर्नुस्, ठिक्कै जहाँसम्म पानी तपाईको कन्टेनरमा छ त्यही एउटा यसरी होल गर्नुस्। यहाँ एउटा कन्टेनर राख्नुस् जसको नाम हुन्छ युरेका क्यान, जहाँ फ्लुइड भनेको डिस्प्लेस्ड फ्लुइड राखिन्छ। लिक्विड यहाँ नलेखौ, फ्लुइड लेखौ। के हुन्छ, यति डुबाउनु भयो त यति बराबरको अब्जेक्टले आफ्नो भोल्युम ओगट्यो र यहाँको फ्लुइड कहाँ जान्छ? माथि उठ्छ र माथि उठेपछि यहाँ खस्छ। भनेको यो फ्लुइड जुन छ त्यो फ्लुइड डिस्प्लेस्ड हो। कति फ्लुइड डिस्प्लेस्ड छ त्यो यहाँ आइसक्यो र यो जति बढी हुन्छ त्यति नै बढी अपथ्रस्ट लाग्छ। अब हामीलाई चाहियो कि एक्ज्याक्टली अपथ्रस्ट लाग्छ कति। तब आर्किमिडीजले के भन्यो कि यो युरेका क्यानमा जति फ्लुइड तपाईँ जम्मा गर्नुभएछ नि त्यसको मास नाप्नुहोस् तपाईँ। ठिक छ, के गर्नुहुन्छ, मास नाप्नको लागि तराजुमा जोख लिनुहोस् वा कुनै इलेक्ट्रिकल मसिन ल्याउनुहोस्, जे पनि ल्याउनुहोस्, मास तपाईँ त्यसको नाप्नुहोस्। र तपाईँ एक्सेलरेसन ड्यू टु ग्राभिटी त तपाईँको थाहै छ। भनेको यसको वेट निकाल्न सक्नुहुन्छ तपाईँ, वेट इक्वल टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब आर्किमिडीजले के भन्यो कि यो जति वेट छ नि यो डिस्प्लेस्ड लिक्विडको, डिस्प्लेस्ड फ्लुइडको, त्यही वेट इक्वल टु अपथ्रस्ट हुन्छ। भनेको अपथ्रस्ट इक्वल टु mg। ठिक छ, त यसैको मोडिफाई गरेर हामी डाइरेक्टली निकाल्न सक्छौँ कि एक्ज्याक्टली कति अपथ्रस्ट लाग्छ। अपथ्रस्ट इक्वल टु वेट अफ फ्लुइड डिस्प्लेस्ड, जहाँ m भनेको मास अफ डिस्प्लेस्ड फ्लुइड हो। ठिक छ नि, यसलाई हामी अझ पनि क्ल्यारिटीको साथ पढ्छौँ। असलमा जुन यो हामी आजको नियम पढ्नेछौँ त्यो तीनटा नियम जुन योभन्दा पहिला भिडियोमा पढेको थियो त्यही तीनटा नियमको समागम हुनेछ, तर फ्लुइड डिस्प्लेसबाट राम्रोसँग बुझाउन सकेको थिए त्यसले यहाँ बुझाइदिए। बुझ्नुभयो के भयो कि तपाईँको जति अब यसले अझ डुबाउनु भयो त अझ डुबाउनु भयो त यहाँ अझ लिक्विड भर्छ। यसलाई मानिनुहोस् मैले अझ डुबाएँ,
त यहाँ अझ बढी फ्लुइड डिस्प्लेस्ड बढ्छ, त त्यसको वेट अझ बढ्छ र जति वेट यसले डिस्प्लेस गर्छ त्यति नै वेट बराबरको अपथर्स लाग्छ। ठिक छ, त यहाँ W बराबर mg नलेखेर पहिला वेट नलेखौ, वेट अफ फ्लुइड डिस्प्लेस्ड त्यही नै लेखौ। पछि यसलाई हामी तोडताड गर्ने नै छौँ। बुझ्नुभयो सिम्पल कन्सेप्ट। अब यसलाई हामी भाषामा कसरी लेख्न सक्छौँ? when an object is partially आधा अधूरा सबमर्ज गरेछौँ त इज पार्शियली वा हामी कम्प्लिटली यसलाई सबमर्ज गर्न सक्छौँ, पुरा पुरा कम्प्लिटली और कम्प्लिटली सबमर्ज। त कम्प्लिट सबमर्ज गर्छौँ, मान लिनुहोस् यहाँ कम्प्लिटली हामी यसलाई सबमर्ज गरिदियो, त्यसले अझ बढी फ्लुइड डिस्प्लेस गर्छ र त्यो बराबरको वेट यसले फिल गर्छ, त्यो बराबर वेटको अपथर्स यसले फिल गर्छ। सिम्पल। अब यसले अझ गहिरो डुबाउनु भयो त त्यतिको त्यति नै अपथर्स लाग्छ, किनभने अब थोरै न वेट डिस्प्लेस गर्न सक्छ, अब थोरै न फ्लुइड डिस्प्लेस गर्न सक्छ, किनभने पुरा पुरा भित्र आइसकेको छ। तब जति पनि गहिरो लैजानु भयो अपथर्स सेमको सेम लाग्छ। पहिला इन्क्रिज भइरहेको थियो, अब एकचोटि डुबेपछि त्यतिको त्यतिकै लाग्छ। यसलाई हामी योभन्दा पहिला भिडियोमा राम्रोसँग बुझेको थियो। सो वेन एन अब्जेक्ट इज पार्शियली और कम्प्लिटली सबमर्ज, आधा डुबाउनुहोस् या पुरा पुरा डुबाइदिनुहोस्, त्यो केसमा जुन यहाँ अपथ्रस्ट छ, द अपथ्रस्ट जुन यो अपथ्रस्ट लागिरहेछ त्यो इज इक्वल टु द वेट अफ फ्लुइड डिस्प्लेस्ड हो कि होइन? कति फ्लुइड डिस्प्लेस छ, कसले डिस्प्लेस गरेको छ? त्यही अब्जेक्टले, बाई द अब्जेक्ट। सिम्पल डेफिनेसन। वेन एन अब्जेक्ट इज पार्शियली or fully submerged in the fluid submerged in the fluid, then the यहाँ लेखिदिइरहेछु, submerged in the fluid, जब फ्लुइडमा सबमर्ज गर्यो तब त्यो अपथ्रस्ट जति फिल गर्छ त्यो इक्वल टु हुन्छ वेट अफ फ्लुइड डिस्प्लेस्ड बराबरको, कसले? अब्जेक्टको कारणले। भनेको हामी सिम्पली म्याथमेटिकली यसटी लेख्न सक्छौँ कि सक्दैनौँ? म्याथमेटिकली हामी वेट इक्वल अपथ्रस्ट इक्वल टु वेट अफ फ्लुइड डिस्प्लेस्ड, यही कुरालाई यहाँ सारिदिएको छु। ठिक छ, एउटा इम्पोर्टेन्ट हो, त्यसले एक कोठामा लगाइदिएको छु। अब यसले हामी अझ म्याथमा तुरौ वेट अफ फ्लुइड डिस्प्लेस्ड। अब यसको वेट निकाल्नु छ त हामी वेटको फर्मुला के पढेछौँ? मास अफ दैट फ्लुइड मल्टिप्लाइड बाई एक्सेलरेशन ड्यू टु ग्रेभिटी, जहाँ मास यम जुन हो त्यो मास अफ डिस्प्लेस्ड फ्लुइड हो कि होइन? अब यहाँ हेर्नुहोस्, यो त ठिक छ, अब हामी मास नाप्न सक्छौँ, तर युरेका क्यान छ नि त्यसको एउटा फाइदा के हुन्छ नि, यहाँ यसको भोल्युम दिएको हुन्छ कि कहाँसम्म वाटर भरिएको हुन्छ, त कति भोल्युमको त्यो वाटर छ त्यो दिएको हुन्छ। तपाईँ ताराजु जहाँ जहाँ लैजान सक्नुहुन्न, तर युरेका क्यान तपाईँ जहाँ पनि लैजान सक्नुहुन्छ। त्यसैले हामी मासको टर्ममा यो क्यालकुलेसन नगरेर भोल्युमको टर्ममा गर्छौँ। अब मासलाई भोल्युममा कसरी कन्भर्ट गर्ने? तपाईलाई फर्मुला याद छ? डेन्सिटी इक्वल टु मास बाई भोल्युम। याद छैन त अहिले याद गर्नुहोस्, कुनै पनि अब्जेक्टको डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ, त यसबाट मास क्यालकुलेट हुन्छ, मास इक्वल टु डेन्सिटी इन्टु भोल्युम। डेन्सिटीलाई रोले पनि जनाइन्छ, सो रो इन्टु भोल्युम। सो हामी यो लिक्विडको मासलाई त्यसको
डेन्सिटी इन्टु त्यसको भोल्युम इन्टु जी। सो यहाँ रो के हो, डेन्सिटी अफ रो इज इक्वल टू डेन्सिटी अफ फ्लुइड, यसै कुनै डेन्सिटी हो, डेन्सिटी अफ फ्लुइड। भोल्युम के हो, भोल्युम इज भी इक्वल टू भोल्युम अफ डिस्प्लेस्ड फ्लुइड। सो यो हाम्रो फाइनल फर्मुला आउँछ अपथ्रस्ट नाप्ने, जहाँ यो डेन्सिटी अफ लिक्विड हो, भोल्युम अफ लिक्विड हो, र यो एक्सेलेरेसन ड्यू टू ग्राभिटी। बुझ्नुभयो, यो हाम्रो अपथ्रस्टको फर्मुला आइसक्यो। बेसिक कन्सेप्ट, अपथ्रस्ट इक्वल टू जति वेट त्यसले डिस्प्लेस गर्छ फ्लुइडको। अब यहाँ तपाईँले एउटा अझ कन्सेप्ट, यहाँ भोल्युम अफ लिक्विड भनेको छ, भनेको यो कति भोल्युम छ, के यसको मान लिनुहोस् भोल्युम छ, भोल्युम अफ अब्जेक्ट, यो पुरा यसरी भोल्युम छ, भोल्युम अफ अब्जेक्ट, के यसले जति भोल्युम पानीमा छ त्यही भोल्युमको बराबरको नि यहाँ लिक्विड डिस्प्लेस भइरहेको छ। जसले जति ठाउँ यो अब्जेक्टले यो फ्लुइडमा ओगटेको छ त्यही ठाउँ बराबरको लिक्विड यसमा आइरहेको छ। भनेको मतलब के, मलाई के हो, म भोल्युम अफ लिक्विड इक्वल टू भोल्युम अफ अब्जेक्ट लेख्न सक्छु, लेख्न सक्नुहुन्छ, किनभने त्यति जति भोल्युम अफ अब्जेक्ट छ त्यति नै भोल्युम अफ लिक्विड पनि भइरहेको छ। भनेको यसको अर्को फर्मुला हाम्रो भोल्युम अफ डेन्सिटी अफ लिक्विड इन्टु भोल्युम अफ अब्जेक्ट इन्टु जी, भनेको यसको बराबर भोल्युम अफ अब्जेक्ट मैले लेखिदिएँ। तो यो पनि सही हुन्छ, कुनै प्रब्लम छैन यहाँ, ठिक छ। तो यो अलग अलग केसमा तपाईँ यो फर्मुलाहरू युज गर्न सक्नुहुन्छ। सो हाम्रो फाइनल फर्मुला आइसक्यो, अपथ्रस्ट इक्वल टू रो भी सी। यसलाई माथि लेख्ने, यो बुझ्नुभयो, यसलाई यहाँ लेख्ने राम्रोसँग। सो हाम्रो फाइनल फर्मुला के हो, अपथ्रस्ट इक्वल टू रो भी जी, ठीक छ। जहाँ हाम्रो वेयर रो इक्वल टू डेन्सिटी अफ फ्लुइड, भी इक्वल टू भोल्युम अफ अब्जेक्ट, कति भोल्युम अफ अब्जेक्ट छ, वा स्पेसिफिकली भन्ने हो भने यो पुरा भोल्युम थोरै न हामीलाई थाहा चाहियो, कति भोल्युम डुबिरहेछ त्यो हामीलाई थाहा चाहियो। यति भोल्युम डुबेछ त यति मात्र पानी आउँछ, योभन्दा बढी त पानी आउँदैन। भनेको एक्ज्याक्टली भोल्युम अफ अब्जेक्ट सबमर्ज्ड, वा एक्ज्याक्टली हामी लेख्न सक्छौँ भोल्युम अफ लिक्विड डिस्प्लेस्ड, भोल्युम अफ लिक्विड वा फ्लुइड डिस्प्लेस्ड, दुवै सही हो। भनेको यहाँ कति भोल्युम छ त्यो पनि यहाँ लेख्न सक्छौँ, वा यो कति भोल्युम डुबेको छ त्यो पनि यहाँ लेख्यौँ, किनभने दुवै बराबरै हुन्छ। त्यसपछि फाइनली जी इक्वल टू एक्सेलरेसन ड्यू टू ग्राभिटी अफ प्लानेट, यो प्लानेटको कति एक्सेलरेसन ड्यू टू ग्राभिटी छ त्यो हो, बुझ्नुभयो। यहाँ भोल्युम अफ अब्जेक्ट सबमर्ज याद राख्नु होला, किनभने जति तपाईँ भोल्युम सबमर्ज गर्नुभयो नि त्यति नै बढी तपाईको अपथ्रस्ट पनि इन्क्रिज हुँदै जान्छ। तपाईलाई याद छ योभन्दा पहिलाको भिडियोमा फ्याक्टर्स अफेक्टिङ अपथ्रस्टमा हामीले यही पढेको थियो कि डेन्सिटी अफ फ्लुइड जति बढी हुन्छ त्यति नै बढी अपथ्रस्ट हुन्छ। भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड जति बढी हुन्छ त्यति नै अपथ्रस्ट बढी हुन्छ। एक्सेलरेसन ड्यू टु ग्राभिटी जति बढी हुन्छ त्यति नै बढी अपथ्रस्ट हुन्छ, पढेको थियो। त त्यही कुराको म्याथमेटिकल एक्सप्लेनेसन यो आर्किमिडीज प्रिन्सिपलले दिन्छ, ठीक छ, बुझ्नुभयो। अब यसको केही इक्जाम्पल तर्फ बढौँ। दिमागमा यो राख्नु होला, यो दुईटा नियम कि अपथ्रस्ट इक्वल टू रो भिजी, ठीक छ। अपथ्रस्ट इक्वल टू यसलाई रो पढिन्छ, अपथ्रस्ट इक्वल टू रो भिजी एन्ड अपथ्रस्ट इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस्ड। यो कन्सेप्ट राम्रो छ, ठीक है। यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ, तर मेनली यो फर्मुलाले काम चल्छ कि अपथ्रस्ट इक्वल टू वेट अफ फ्लुइड डिस्प्लेस्ड, जति वेट त्यो अब्जेक्टले डिस्प्लेस गरेछ त्यही बराबरको अपथ्रस्ट
त्यसलाई लाग्छ। यदि धेरै बढी फ्लुइड डिस्प्लेस गरेछ त धेरै अपथ्रस्ट बढी लाग्छ र हामीलाई तैर्न सक्छ। यसको सबभन्दा बेस्ट इक्जाम्पल हुन्छ, बेस्ट इक्जाम्पल नभनौँ तर सिम्पल इक्जाम्पल ह्युमन स्विमिङ। ठिक छ, ह्युमन स्विमिङ कसरी गर्छ? यहाँ पुरा नदी छ, पानी छ, यसमा यसरी के गर्छ ह्युमनले आफ्नो खुट्टालाई यसरी पछाडितर्फ हान्छ हैन, यसरी एउटा हात अगाडि एउटा हात पछाडि, यसले पानीलाई पछाडि हान्छ कि हान्दैन? त्यस्तै खुट्टाले पनि यस्तै गर्छ, भनेको यसले पनि पानीले पछाडि हान्छ। यसले के फाइदा हुन्छ? यसले यो अब्जेक्ट यसरी अब्जेक्टले भनेको यो मान्छे अब्जेक्ट हो, यो अब्जेक्टले फ्लुइड डिस्प्लेस गरेर जबरजस्ती यहाँ हामी यस्तै मानिलिनुहोस् फ्लोट गर्ने ट्राई गर्यो त यो हामी यसरी डुब्छौँ। किनभने हामी इनफ वेट अफ फ्लुइड डिस्प्लेस गरिरहेछौँ, तर यहाँ हामी के गरेछौँ? जबरदस्ती फ्लुइडलाई डिस्प्लेस गराइरहेछौँ जबरदस्ती। यसले के भयो कि हामीलाई अपथ्रस्ट बढी मिल्यो। जति बढी फ्लुइडलाई डिस्प्लेस गरायो, जति छिटो फ्लुइडलाई डिस्प्लेस गराउनु, जति बढी डिस्प्लेस गराउनुहुन्छ त्यति नै बढी तपाईँले अपथ्रस्ट लाग्छ अनि तपाईँ आरामले तैर्न सक्नुहुन्छ। सिम्पल कन्सेप्ट। अब मलाई त्यस्तै सेम अर्को इक्जाम्पल सिप्सको हो। लार्ज सिप्स, ठुलो जहाज हुन्छ, पानी जहाज, त्यो समुद्रमा तैरिन्छ तर त्यो धेरै गाह्रो हुन्छ कि त्यति गाह्रो हुन्छ कि त्यसलाई डुब्नै पर्यो तर पनि डुब्दैन। कारण त्यसको के हो? मानिलिनुहोस् त्यसले त्यो कारण के हो हामी पढ्छौँ। पहिला मानिलिनुहोस् कि त्यो डुब्दैन किन? मानिलिनुहोस् यसरी सिप छ, ठिक छ नि, यो सिप भइहाल्यो अनि यसको माथि यसरी अब्जेक्ट राखिएको छ, ठिक छ। यो पुरा यो सिपको तलवाला पार्ट भइहाल्यो अनि यो सिपको कन्टेनर भए यहाँ पुरा सामान राखेको छ। त्यो के यसरी जब समुद्रमा, ठिक छ, हामीले यसको अपथ्रस्ट कति गर्नु छ? अपथ्रस्ट इक्वल टु हामी यसको वेट अब्जेक्टको वेटको बराबर गर्नु छ, वेट अफ अब्जेक्ट गर्नु छ र अपथ्रस्ट के को बराबर हुन्छ? वेट अफ फ्लुइड डिस्प्लेस्ड, वेट अफ फ्लुइड डिस्प्लेस्ड भनेको हामीलाई कति फ्लुइड डिस्प्लेस गर्नु छ? यो अब्जेक्टको वेट बराबरको। अब पहिला हेर्नुहोस्, पहिला मात्र नर्मली यसरी एउटा च्याप्टो हुन्थ्यो, च्याप्टोले के प्रब्लम आउँथ्यो कि हामी त्यति फ्लुइड डिस्प्लेस नै गर्छौँ, च्याप्टो गरेर अनि अगाडि बढिरहेछौँ त त्यति बढी फ्लुइड नै डिस्प्लेस गर्न सकिरहेको थिएनौँ, त्यसैले यसरी डुब्छ। तपाईँ कुनै कुरा यसरी पुरा एउटा काठको टुक्रा हुन्छ त्यसलाई यसरी राखिदिनुहोस्, त्यो डुब्न सक्छ, काठको टुक्रा डुब्न सक्दैन। अनि कुनै अरू कुरा जुन पुरा फ्ल्याट हुन्छ त्यो डुब्छ, ठिक छ। त्यो अपथ्रस्ट यति बढी जेनेरेट गर्न सक्दैन तर त्यो डुब्छ। तर अपथ्रस्ट बढी गर्न के गर्नु पर्यो? यसको फर्मुला लगाउनुहोस्, अपथ्रस्ट इक्वल टु रो भी जी। हामी यो तीनटालाई इन्क्रिज गर्नु पर्यो। रो भनेको के हो? डेन्सिटी अफ फ्लुइड। यो समुद्र हो, समुद्रको डेन्सिटी। अब समुद्रको डेन्सिटी के गर्ने, चेन्ज कसरी गर्ने? के यसरी बट्टामा नुन लिने अनि नुनलाई मिलाउँदै जाने? होइन, त्यस्तै हामी गर्न सक्दैनौँ। त यसलाई त छाडिदिनुहोस्, यो हामी केही गर्न सक्दैनौँ। भोल्युम, यो के हो? भोल्युम अफ अब्जेक्ट हो वा भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड हो? त भोल्युम अफ फ्लुइड डिस्प्लेस छाडौँ, हामी के भोल्युम अफ अब्जेक्टलाई चेन्ज गर्न सक्छौँ? यो पहिला यसरी फ्ल्याट छ त कम भोल्युम छ, के यसलाई कुनै तरिकाले त्यसको भोल्युमलाई बढाउन सक्छौँ? एकचोटि सोच्नुहोस् तपाईँ, एकचोटि दिमाग लगाउनुहोस्, कसरी हामी यति बराबरको ठाउँमा बढी भोल्युम लगाउन सक्छौँ? एकचोटि ट्राई गर्नुहोस्, आफैले ट्राई गर्नुहोस्। किनभने पढ्नुको मतलबै हो तपाईँको प्रब्लम सल्भिङ स्किल बढाउनु। यदि सबै कुरा म नै बताउँछु त केही फाइदा भइरहेको छैन तपाईँलाई पढ्नुको मतलब प्रब्लम सल्भिङ स्किल बनाउनु। एकचोटि ट्राई गर्नुहोस्, भयो? हेर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ नि, यो जसरी छ पहिला यसरी थियो, ठिक छ नि, पहिला यसरी थियो। अब यसको भोल्युम तपाईँले इन्क्रिज गर्नु छ त के गरिदिनुहोस्, यहाँ र यहाँबाट एउटा यसरी टुक्रा लगाइदिनुहोस्। त्यसले के भयो? पहिला मात्र यस्तो थियो,
यो मात्र लाइन थियो यसरी। अब मैले के गरिदिएँ, यसरी गरिदिएँ। तपाईँलाई के लाग्छ कसको बढी भोल्युम हुन्छ, यसको कि यसको? अफकोर्स यसको, किनभने यसको यसरी बढी सर्फेस एरिया भइहाल्यो, त यसको भोल्युम पनि बढी हुन्छ। सो हामी यसलाई यसरी गरिदिन्छौँ। त अब यो सर्फेस भइहाल्यो पुरा। अब यो तपाईँ बढी भोल्युम डिस्प्लेस भइरहेछ, त अपथ्रस्ट पनि बढी लाग्छ, अपथ्रस्ट पनि बढी लाग्छ। ठिक छ, यो जहाज हो, अपथ्रस्ट पनि बढी लाग्छ। तर अहिले पनि नि त्यो अपथ्रस्ट वेट अफ अब्जेक्टको बराबर भएन, अहिले पनि डुब्न लागिरहेको छ। अब के गर्ने, अब त जति बढाउन सक्यो त्यो भोल्युम त्यति बढाइदियो। मतलब तपाईँ पुरा थोरै न जमिनसम्म यसरी कुना गर्दै गर्दै जमिनसम्म थोरै न लग्नुहुन्छ। अलिकति कुनै कुरा ठक्कर खायो त त्यसमा होल भयो, पुरा पानी भर्यो, जहाज नै डुब्छ। त्यो एउटा लिमिटको तपाईँ यो यसरी कुना गर्न सक्नुहुन्छ, त त्यो गरिदिनु भयो, तर पनि सिप डुबिरहेको छ। अब तपाईँलाई नेक्स्ट सल्युसन के गर्नुहुन्छ, ट्राई गर्नुहोस् आफैले। नेक्स्ट सल्युसन, नेक्स्ट के गर्ने? ठिक छ, ट्राई गरिदिनु भयो। साइन्टिस्टको दिमागमा अझ आइडिया आयो, के गरिदियो तिनीहरूले, यसरी एउटा अझ लगाइदियो। यसरी के गरियो, अब पहिला मात्र एउटा यस्तो थियो, ठिक छ नि, एउटा यस्तो थियो, यहाँ दुईटा गरेर त यसरी। अब तिनीहरूले के गरिदियो नि, यो यसरी एउटा थियो, कसरी म पिक्चर बनाऊ यसको, मतलब के भन्ने हो कि यस्तो दुईटा लगाइदियो के, अनि यो बिचमा यसरी खाली छ। यसले के भयो, यो पुरा पानीले भरेको छ भनेको यो पहिला मात्र यो थियो, अब यो पनि भइहाल्यो। के हुन्छ नि, यो यसरी गरिएको छ, त सेम त्यस्तै जस्तै यहाँ छ, जस्तै यहाँ छ, सेम त्यस्तै यहाँ पनि लगाइदिन्छौँ। अनि यो जहाज, यसलाई के हुन्छ, यो र यो अझ बढी सर्फेस एरिया भइहाल्यो, हो कि होइन? त यो असलमा सिपमा हेर्नुहुन्छ नि, त बिचमा खाल्डो हुन्छ र चारैतर्फ यसरी लगाइएको हुन्छ। ठिक छ, सिपमा, असल सिपमा हेर्नुहुन्छ पिक्चर, सिपको तल त बिचमा खाल्टो अनि चारैतर्फ यसरी हुन्छ। तपाईँ कागजको पनि जहाज बनाएको होला त त्यस्तै कन्सेप्ट हुन्छ। तर यो मेनली हरेक सिपमा हुँदैन, किनभने यो धेरै इनइफिसियन्ट तरिका हुन्छ, अलिक धेरै चोट लाग्न सक्छ, त्यसले हुँदैन। तर पनि यो पनि एउटा तरिका भइहाल्यो बढी अपथ्रस्ट लगाउने, कि यसले भोल्युमले इन्क्रिज गरिदिन्छ। ठिक छ, यो पनि प्रब्लम सबै जहाजमा युज गरिँदैन यो, त अर्को सल्युसन तपाईँ खोज्नुहोस्। अब यो सबै जहाजमा युज गरिँदैन किनभने प्रब्लमेटिक हुन्छ, त एउटा राम्रो सल्युसन सोच्नुहोस्। सोच्नुभयो? सिम्पल सल्युसन के भयो नि, तपाईँलाई प्रब्लम के भइरहेछ, तपाईँले बढी फ्लुइड नै डिस्प्लेस गर्नु छ। यो भोल्युम मतलब के, अब्जेक्ट भोल्युम अफ अब्जेक्ट, भी भनेको के हो, भोल्युम अफ अब्जेक्ट वा भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड। त के तपाईँ भोल्युम अफ फ्लुइड डिस्प्लेस बढाउनको लागि के गर्नुहुन्छ, त्याड्नको लागि के गर्नुभयो, थियो हातले भोल्युमलाई तल पछाडि मार्नुभएको थियो, भोल्युम डिस्प्लेस गर्नुभएको थियो। यसमा हातले त गर्नु सक्नुहुन्न, त यहाँ पङ्खा लगाइदिनुहोस्। एउटा पङ्खाले काम भएन, दुईटा पङ्खा लगाइदिनुहोस्। यसरी के भयो, यो पङ्खाले यसरी पानी पछाडितर्फ डिस्प्लेस गर्यो, भनेको भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड र भोल्युम अफ अब्जेक्ट दुवै इन्क्रिज भयो। त्यसको कारणले के हुन्छ, यहाँ अपथ्रस्ट धेरै इन्क्रिज भयो र फाइनली हाम्रो बोट आरामले तैर्न सक्छ। बुझ्नुभयो कसरी यो कन्सेप्टले हाम्रो जहाज तैरिन्छ? सबभन्दा पहिला हामी यसलाई कुनामा लाग्छौँ, भनेको यसलाई के भन्ने, ट्रायङ्गुलर सेप दिन्छौँ। यसको आयतकार सेप नदिएर, रेक्टेङ्गल सेप नदिएर यसको सर्फेसलाई ट्रायङ्गुलर सेप दिन्छौँ, तलको सर्फेसलाई। र त्यसपछि पङ्खा पनि लगाइदिन्छौँ, जसले अगाडि पनि बढ्न सक्छ, र साथैमा बढी फ्लुइड डिस्प्लेस गर्छ, जसले बढी अपथ्रस्ट लाग्छ र डुब्दैन, जति गाह्रो वस्तु पनि राखे पनि। तपाईँ यसरी नदीनालामा पनि नदीमा पनि जुन सानो तैरिन्छ, त्यो के हो, त्यसलाई सानो जुन ढुङ्गा तैरिन्छ, त्यसको पनि सेप कस्तो हुन्छ, यस्तो सेपले के फाइदा हुन्छ, यसको भोल्युम अफ अब्जेक्ट बढी छ र भोल्युम अफ अब्जेक्ट बढी हुन्छ त अपथ्रस्ट बढी लाग्छ, जसले त्यो तैरिन्छ। बुझ्नुभयो यो इक्जाम्पल? अब एउटा अझ कन्सेप्ट, यो एउटा फाइनल कन्सेप्ट हो। यो कन्सेप्ट बुझ्नुभन्दा पहिला तपाईँ एउटा नम्रिकल गर्नुहोस्। त्यो बुकमा एउटा नम्रिकल दिएको छ,
पिक्चर को नम्बरिकल छ, यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई यसरी एउटा स्प्रिङ ब्यालेन्समा, स्प्रिङ ब्यालेन्स थाहा छ नि, त्यसले फोर्स नाप्छ। स्प्रिङ ब्यालेन्समा यसरी नापिएको छ, त्यसले कति हेराइरहेको छ, 20 न्युटन हेराइरहेको छ, यो एयरमा छ। त्यसपछि यसलाई एउटा भाडोमा यसरी डुबाइएको छ, त्यसपछि यहाँ नापिएको छ स्प्रिङ ब्यालेन्समा त 14 न्युटन यहाँ हेराइरहेको छ, अनि यहाँ केही फ्लुइड डिस्प्लेस भएको छ। त्यसपछि फाइनली त्यो पूरा अब्जेक्टले यसरी डुबाइएको छ र यहाँ 10 न्युटन हेराइएको छ, 10 न्युटन हेराइएको छ, यहाँ यति फ्लुइड जम्मा छ। क्वेश्चन यो छ, क्यालकुलेट द अपथ्रस्ट एक्टिङ अन द अब्जेक्ट इन सिचुएसन बी एन्ड सी। यसको बी नाम दिएको छ, यसको ए, यसको बी, यसको सी नाम दिएको छ। तपाईले क्यालकुलेट गर्न भनेको छ यु एट बी सिचुएसनमा यहाँ कति अपथ्रस्ट लागिरहेको छ र यु एट सी सिचुएसनमा यहाँ कति अपथ्रस्ट लागिरहेको छ। ट्राई गर्नुहोस्, एकचोटि ट्राई गर्नुहोस्, प्रब्लम सल्भिङ स्किल डेभलप गर्नुहोस्, आफैले ट्राई गर्नुहोस्। यहाँ त पिक्चर म पनि बनाइदिएछु, यो त राम्रो छ, भाषामा दिएको छैन है। अब हेर्नुहोस्, यहाँ कन्सेप्ट यो लाग्छ कि यो कन्सेप्टले बन्दैन, यो फर्ममा मैले लेखेको छु, यसले कन्सेप्ट यसले बन्छ अरू नम्बरिकल्स, यसले यो यसमा यो कन्सेप्ट लाग्नु कि अपथ्रस्ट इक्वल टु वेट अफ फ्लुइड डिस्प्लेस। एक्ज्याक्टली यो पनि लाग्दैन, तर लगभग यही कन्सेप्ट हो। ट्राई गर्नुहोस् एकचोटि भयो। ठिक छ, अब म ट्राई गरेको छु। पहिला के, यसले एयरमा नापेको छ, यो अब्जेक्टको वेट 20 न्युटन छ। एयरमा अलिकति लिटरली 0 अपथ्रस्ट लाग्छ एयरले गर्दा, त त्यो त नेग्लिजिबल हुनुहुन्छ भनेको। लगभग रियल वेट अफ दिस अब्जेक्ट इज 20 न्युटन। यसलाई अहिले पुरा डुबाएको छैन, मात्र आधा डुबाएको छौ। त आधा डुबाएपछि यसले 14 न्युटन यसको वेट छ भनेको यहाँ यसको रियल वेट अफ अब्जेक्ट इक्वल टु 20 न्युटन छ। यो हामीलाई थाहा छ, यो इक्जाम्पल हो कारणले। रियल वेट अफ अब्जेक्ट यहाँ के छ, यहाँ केही न केही अपथ्रस्ट लागिरहेको छ, हो कि होइन? अपथ्रस्ट लागिरहेछ र यसको वेट, रियल वेट पनि तल लागेको होला, हो किन? यहाँ आर लेखौ, रियल वेट। र यसको फेक वेट नभनौँ, एपरेन्ट वेट तल हेरेछ। यसमा त नेट फोर्स नै मात्र हेराउँछ यो स्प्रिङ ब्यालेन्समा। त यहाँ माथितर्फ अपथ्रस्ट लागिरहेछ, तलपट्टि यसको वेट लागिरहेछ, र यसमा के हेराउँछ, त्यही नेट फोर्स। त मान यसमा नेट फोर्स डब्लु नेट लागिरहेछ, वा एपरेन्ट वेट यसलाई भन्छौँ त डब्लुए भनौँ। ए यहाँ दिएको छ, त्यसले यो नराखौ, नत्र प्रब्लम हुन्छ। एपरेन्ट वेट लेखिदियो डाइरेक्ट, डब्लु मात्र डब्लु नै लेख्छौँ, ठिक छ नि? त यहाँ एपरेन्ट वेट जुन छ त्यो 14 न्युटन हेरेको छ। अब यो क्यालकुलेट गर्न सक्नुहुन्छ। डब्लु इक्वल टु यसलाई यहाँ ब्यालेन्स गरिएको छ भनेको यो एपरेन्ट वेट 14 न्युटन हेराएको छ। एपरेन्ट वेट इक्वल 14 न्युटन। त्यो एपरेन्ट वेट इक्वल टु के हुन्छ? एपरेन्ट वेट इक्वल टु यसको नेट फोर्स। कुन बडी हुन्छ? वेट अफ अब्जेक्ट बडी हुन्छ। त वेट अफ अब्जेक्ट माइनस अपथ्रस्ट अफ बी इक्वल टु एपरेन्ट वेट। योबाट यो घटाएपछि जति वेट आउँछ त्यो एपरेन्ट वेट। अब एक्ज्याक्टली हामीलाई थाहा छैन कुन बडी हुन्छ, यो बडी हुन्छ, यो बडी हुन्छ, तर नेगेटिभमा आए पनि हामीले कुनै प्रब्लम हुँदैन। त्यसैले जट्सबाट पनि जुन पनि माइनस गर्नुहोस्, कुनै प्रब्लम छैन। तो रियल वेट अफ अब्जेक्ट माइनस यसमा कति अपथ्रस्ट लागिरहेछ त्यो हामी जब गरिदिन्छौँ तब हामीले त्यसको एपरेन्ट वेट आइहाल्छ भनेको। अब यहाँ राख्नुहोस् 14 इक्वल टु वेट अफ अब्जेक्ट 20 माइनस अपथ्रस्ट एट बी। यो यता गयो त्यो त्यता गयो, त सो अपथ्रस्ट अफ बी इक्वल टु 20 माइनस 14, अत अपथ्रस्ट अफ बी इक्वल टु
6 न्यूटन। यहाँ अफ थ्रस्ट 6 न्यूटन लागिरहेको छ। सेम कन्सेप्ट एकचोटि त्यो ट्राई गर्नुहोस् त। भयो। यहाँ अफ थ्रस्ट अफ सी माथितर्फ लागिरहेछ, त्यसले राम्रोसँग हेराइदियो अलिकति। अफ थ्रस्ट अफ सी माथितर्फ लागिरहेछ, तलतर्फ अफ थ्रस्ट अफ रियल अब्जेक्ट भनेको वेट अफ रियल अब्जेक्ट लागिरहेको छ भनेको नेट फोर्स कति लागिरहेछ यहाँ? नेट फोर्स डब्लु अफ अब्जेक्ट माइनस अफ थ्रस्ट सी लागिरहेछ र त्यही नेट फोर्स यो अब्जेक्टले नाप्छ, यो स्प्रिङ ब्यालेन्स नाप्छ भनेको जसले हामी एपरेन्ट वेट भन्छौँ र एपरेन्ट वेट कति दिएको छ? 10 न्यूटन। न्यूटन छाड्यो अहिले। 10 इक्वल टू वेट अफ अब्जेक्ट 20 माइनस डब्लुसी बराबर त्यही नाप्नु छ और यूसी अफ थ्रस्ट एट सी इक्वल टू 20 माइनस 10, सो अफ थ्रस्ट एट सी इक्वल टू 10 न्यूटन। सो यहाँ 6 न्यूटन अफ थ्रस्ट लागेको छ, यहाँ 10 न्यूटन अफ थ्रस्ट लागेको छ। आधा डुबेको छ त 6 न्यूटन, पुरा डुबेको छ त 10 न्यूटन। यसले के अझ डुबाउनुहुन्छ त यो अफ थ्रस्ट अझ बढ्छ होइन? एकचोटि पुरा डुबेपछि अब अफ थ्रस्ट बढ्दैन, अब सेम त्यस्तैको त्यस्तै रहन्छ। यहाँसम्म डुबाइदिनु 10 न्यूटन अफ थ्रस्ट, यहाँसम्म डुबाइदिनु 10 न्यूटन अफ थ्रस्ट, यहाँसम्म डुबाउनु भयो 6 न्यूटन, यहाँसम्म यसले अझ डुबाइदिनु 7 न्यूटन, यसले अझ डुबाइदिनुहोस् 8 न्यूटन, यसले अझ डुबाउनुहोस् 9 न्यूटन, यसले अझ डुबाउनु 10 न्यूटन। त्यसपछि पुरा डुबेपछि अझ डुबाउनु भयो तब अफ थ्रस्ट बढ्दैन, किनभने अब फ्लुइड डिस्प्लेस गर्न सक्दैन। बुझ्नुभयो? अब त्यसमा पङ्खा लगाइदिनुहोस्, त्यसले फ्लुइड बडी डिस्प्लेस गर्न सुरु गर्यो त अफकोर्स अफ थ्रस्ट बढ्छ, तर नेचुरली बढ्दैन। बुझ्नुभयो यो क्यालकुलेसन नम्रिकल? अब एउटा सिम्पल कन्सेप्ट, ठिक छ, एक लाइनको कन्सेप्ट छ, त्यति गाह्रो छैन। मलाई त ल्याक्टोमिटर पढाउन मन गरिरहेको थियो तर होइन, पढाउँदिनँ, किनभने कन्फ्युजन क्रिएट हुनसक्छ, त्यो तपाईँको सिलेबसमा पनि छैन। तर पनि एउटा सिम्पल कुरा, हामीले अफ थ्रस्ट इक्वल टू रो भिजी पर्यो, रो डेन्सिटी अफ लिक्विड, भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड भनेको डेन्सिटी अफ फ्लुइड, भोल्युम अफ फ्लुइड डिस्प्लेस्ड र एक्सेसन ड्यू टु ग्राभिटी परेको परेन? र यो पनि पर्यो कि अफ थ्रस्ट इक्वल टू एमजी, जहाँ एम इक्वल टू मास अफ फ्लुइड, जी भनेको एक्सेसन ड्यू टु ग्राभिटी। अब हाम्रो के आउँछ नि फ्लोटेसनमा, जब हामी फ्लोटेसनको कुरा गर्छौँ, कुनै कुरा कसरी तैरिन्छ त यहाँ पानी छ, यहाँ अब्जेक्ट छ, त्यो अब्जेक्ट यहाँ किन तैरिरहेछ? किनभने यसको जुन वेट लागिरहेछ तल, त्यो वेट बराबरको यहाँ अफ थ्रस्टले फिल गरिरहेछ भनेको यहाँ अफ थ्रस्टले कसरी फिल गरिरहेछ? भिएल रोयल भिएल जी, यति अफ थ्रस्ट फिल गरिरहेछ, अनि त्यही अफ थ्रस्ट बराबरको यसको वेट हुनु पर्यो भनेको वेट अफ अब्जेक्ट इक्वल टू मास अफ अब्जेक्ट इन्टु जी। सिम्पल। अब यो मास अफ अब्जेक्टलाई हामी के लेख्न सक्छौँ? यो रोयल भिएल जी, मास अफ अब्जेक्टलाई रोको डेन्सिटीमा के लेख्न सक्छौँ? मास अफ अब्जेक्ट रो इन्टु भी, रो अफ अब्जेक्ट डेन्सिटी, यो अब्जेक्टको डेन्सिटी, त्यसपछि यो अब्जेक्टको भोल्युम अनि जी। लेख्न सक्छौँ कि सक्दैनौँ? जसरी वाटरको रोयल मासको बराबर लेखेको थियो, त्यस्तै यो अब्जेक्टको पनि रो र भी। अब यहाँ हेर्नुहोस्, काट्नुहोस्, जी कट्यो। सो हाम्रो ओसेट लाइन आइसक्यो अचानक। सो यहाँ रोयल भिएल इक्वल टू रो नट भी नट। अब यहाँ हेर्नुहोस् के हामी पढेको थियो कि भिएल र भी नट बराबर हुन्छ भनेको यसले जति फ्लुइड डिस्प्लेस गर्छ त्यति कति फ्लुइड डिस्प्लेस गर्छ जति इमर्ज भएको हुन्छ त्यो अब्जेक्ट। जति अब्जेक्ट भनेको भी नट के हो? कति भोल्युम छ त्यो अब्जेक्ट जुन पानीमा छ, र भिएल भनेको के हो? कति अब्जेक्ट त्यो पानीमा छैन। यो के हुन्छ नि, जब डुब्छ नि त पुरा भित्र नै डुब्छ, ठिक छ नि। यहाँ थ्रस्ट छ। सो यहाँ भोल्युम अफ अब्जेक्ट जति छ त्यति नै भोल्युम अफ लिक्विड पनि हुन्छ। सो भोल्युम अफ अब्जेक्ट इज भोल्युम अफ लिक्विड डिस्प्लेस्ड। सो यो दुवै बराबर हुन्छ त यो पनि कट्छ, हो कि होइन? त्यो पनि छाडिदिनुहोस्। सो यहाँ फ्लोटेसनको नियम के हेर्नु? डेन्सिटी अफ लिक्विड इक्वल टू डेन्सिटी अफ अब्जेक्ट। यो एक्चुअली प्र्याक्टिकल लाइफमा हामी धेरै युज गर्छौँ।
भनेको हामी अब्थ्रस्ट त्यो भन्दैनौँ कि कुनै अब्जेक्ट कसरी तैरिन्छ, हामी यो भन्दैनौँ कि यो अब्जेक्ट किन तैरिरहेछ किनभने यसमा बढी अब्थ्रस्ट लागिरहेको छ, कि यसको वेट भन्दा त्यसैले यो तैरिरहेछ। हामी नर्मली भन्छौँ कि कुनै अब्जेक्ट तैरिन्छ किनभने त्यो जुन कुरा छ भनेको त्यो लिक्विड छ नि त्यसको डेन्सिटी बराबर छ त्यो जुन तैरिरहेको छ, जुन कुराबाट तैरिरहेको छ। भनेको यो लिक्विडको डेन्सिटी भइहाल्यो, यो अब्जेक्टको डेन्सिटी भइहाल्यो। जब दुवै बराबर हुन्छ त यो पुरा डुबेर तैरिन्छ। वा तैर्नका लागि यो थोरै न छ, तैर्नका लागि एउटा अझ कन्डिसन हो कि अपथ्रस्ट बढी पनि हुनसक्छ, यसै यो मास इन्टु ग्राभिटी भनेको वेट अफ अब्जेक्ट भन्दा बढी पनि हुनसक्छ, हो कि न। यो अपथ्रस्ट ग्रेटर देन mg हुनसक्छ कि सक्दैन, भनेको यहीँ यो लगाइदिनुहोस् मात्र। भनेको के हाम्रो कन्सेप्ट आइसक्यो कि डेन्सिटी अफ जुन लिक्विड छ नि त्यो जहिले पनि बढी हुनु पर्यो डेन्सिटी अफ अब्जेक्ट भन्दा। भनेको अब्जेक्टको डेन्सिटी यदि लिक्विडको डेन्सिटी भन्दा कम छ तब मात्र त्यो तैरिन्छ। यसको डेन्सिटी जहिले पनि बढी हुने लिक्विडको, तर लिक्विडको डेन्सिटी यदि कम छ त अब्जेक्ट दुईवटा जस्तै स्टोन कुनै पत्थर लिनुहोस् र पानीमा त्यो हाल्नुहोस्, त्यो डुब्छ। किनभने त्यो पत्थरको डेन्सिटी बढी छ। तैर्नका लागि यो कन्डिसन हुनु पर्यो, तर त्यो कन्डिसन पुरा भएन स्टोनमा, त्यसैले त्यो डुब्न। सो फ्लोटका लागि, फ्लोटेसनका लागि यो नियम तपाईलाई चाहियो कि डेन्सिटी अफ लिक्विड इज ग्रेटर देन डेन्सिटी अफ अब्जेक्ट। ओके, सो यो भयो तपाईको आर्किमिडीज प्रिन्सिपल। यो फ्लोटेसनको कन्सेप्ट हामी नेक्स्ट भिडियोमा अझ राम्रोसँग पढ्नेछौँ। यो मात्र आर्किमिडीसँग अलिकति कनेक्टेड थियो त्यसैले पढाइदिए, ठिक छ। नेक्स्ट फ्लोटेसन च्याप्टर पढाइ गरिदिनुहोस्, ठिक छ। ल।